हेलो एभ्रिवान हेरौँ आज हामी एनाटोमी एन्ड फिजियोलोजी सब्जेक्टको चाहिँ इम्पोर्टेन्ट क्वेसन्स जुन फाइनल एक्जामको लागि हो यो भिडियोमा भने क्वेसन चाहिँ भेरी सर्ट पनि राखिएको छ भेरी सर्ट हैन र चाहिँ सर्ट र त्यसपछि चाहिँ लङ पनि छ है सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र चाहिँ सुरु गरौँ के छ आजको कुराकानी भने एनाटोमी एन्ड फिजियोलोजीमा चाहिँ हाम्रो भनेको कस्तो क्वेसन सोधिन्छ त्यो हेर्नेछौँ सब्जेक्ट एनाटोमी एन्ड फिजियोलोजी टपिक भनेको हाम्रो के छ त इम्पोर्टेन्ट क्वेसन्स फर फाइनल एक्जाम है इम्पोर्टेन्ट क्वेसन्स फर फाइनल एक्जाम हेरौँ हो यो चाहिँ पहिलो चाहिँ 1 नम्बरमा चाहिँ के छ भने डिफाइन एनाटोमिकल पोजिसन विथ इक्जाम्पल यो भनेको हाम्रो सुरुकै च्याप्टर है त फर्स्ट च्याप्टरकै क्वेसन हो डिफाइन एनाटोमिकल पोजिसन विथ इक्जाम्पल यो भनेको मोस्ट रिपिटेड खालको क्वेसन भएको हुनाले चाहिँ यसलाई चाहिँ एकदम मजाले पढ्नु होला डिफाइन डोर्सल एन्ड एब्डक्सन भनेको के हो सेम च्याप्टरकै क्वेसन हो नेम द बोन्स अफ एक्जियल स्केलेटन अब यो चाहिँ क्वेसनमा मैले के भन्न चाहेँ भने यसको चाहिँ रिलेटेड एउटा चाहिँ भिडियो मैले अलरेडी अपलोड गरिदिइसकेको छु एकचोटि तपाईँ एनाटोमी प्लेलिस्टमा गएर चाहिँ च्यानलमा भिजिट गरेर प्लेलिस्टको बटन थिच्नुभयो भने अथवा छेउमा हेर्नुभयो भने चाहिँ त्यहाँ प्लेलिस्टमा एनाटोमी सब्जेक्ट तपाईँ भेट्नुहुनेछ र त्यसमा क्लिक गर्नुभयो भने चाहिँ त्यहाँ के छ भने बोनको बारेमा चाहिँ एकदम मजाले म भिडियो बनाएको रहेछु र ट्रिक पनि छ त्यसमा कसरी पढ्ने भनेर त्यो जम्मै बोनको नामहरू चाहिँ तपाईँ पढ्नुभयो भने चाहिँ जस्तो सुकै क्वेसन आयो भने बोन रिलेटेड तपाईँ इजिली तपाईँ सल्भ गर्न सक्नुहुनेछ सो त्यस भिडियोलाई चाहिँ एकचोटि तपाईँ गएर अवश्य पनि हेर्नु होला र अर्को के छ भने चाहिँ नेम अल द जोइन्ट्स अफ लोवर लिम्स जोइन्ट्स के छ त लोवर लिम्समा त्यो लेख्नुपर्ने हुन्छ नेम द बोन्स अफ फेस 6 मा छ व्हाट इज जोइन्ट क्लासिफाई जोइन्ट्स विथ इक्जाम्पल व्हाट इज स्किन एक्सप्लेन द फङ्सन अफ इच लेयर अफ स्किन विथ नीट डायग्राम अनि 8 मा के छ भने डिफरेन्स बिट्विन ग्रोथ एन्ड डेभलपमेन्ट एन्ड 9 मा छ ब्लड सप्लाई अफ हार्ट लेख्ने अनि त्यसपछि चाहिँ 10 मा के छ भने डिफाइन हेमियोस्टासिस अनि 11 मा भने फङ्सन अफ स्पाइनल कर्ड अनि 12 मा भने रिफ्लेक्स आर्क यो भनेको के हो त डिफाइन गर्ने हो क्या 1 मार्क्सको क्वेसन 2 मार्क्सको हुन्छ 2 मार्क्सको क्वेसन भएको हुनाले भेरी सर्ट यसलाई चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ र 2 मार्क्सको लागि चाहिँ 1 लाइनको उत्तर लेखेर मात्रै चाहिँ छैन है अलिक चाहिँ लामो लेख्नुपर्ने हुन्छ 2 देखि 3 लाइनसम्म लेख्नु होला अब चाहिँ लेभल अनुसार त लेख्ने हो नि एन्सर हैन अब 1 लाइन लेखेर त भएन अब र चाहिँ अब हेरौँ नेक्स्ट क्वेसन चाहिँ लेयर्स अफ स्किन के हो त्यो पनि लेख्नुपर्ने हुन्छ नेम द पार्ट्स अफ इयर 16 भनेको के छ त डिफाइन टाइडल भोल्युम इन्स्पाइरेटरी भोल्युम इन्स्पाइरेटरी रिजर्भ भोल्युम एक्सपाइरेटरी रिजर्भ भोल्युम रेसिडुअल भोल्युम है यो चाहिँ हाम्रो भनेको रेस्पिरेसन च्याप्टरको क्वेसन्स हो यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने डिफाइन गर्नुपर्ने हुन्छ एक गरी है र यसमा चाहिँ के भन्छ अझै कुरो भने भ्यालु पनि छ है टाइडल भोल्युमको सर्टेन न्युमेरिकल भ्यालु कति छ त्यो पनि लेख्नु होला र अर्को क्वेसन भने 17 मा हाम्रो के राखेको छ भने चाहिँ एक्सप्लेन अबाउट प्रोसिड्युर इन्भल्भ इन मिक्टुरेसन अब चाहिँ यो क्वेसन कुन हो त अथवा कुन च्याप्टरको हो त भन्नुपर्दा चाहिँ यो भनेको हाम्रो युरिनरी सिस्टम अथवा एक्सक्रेटरी सिस्टमको क्वेसन हो है यसमा चाहिँ कसरी चाहिँ मिक्टुरेसनको प्रोसेस अथवा कसरी हुन्छ है त इन्भल्भ के छ यसमा कुन नर्भहरू छ इन्भल्भ हैन त्यो चाहिँ हामीलाई लेख्नु पर्ने हुन्छ र 18 मा के छ भने चाहिँ व्हाट इज टोटल लङ क्यापेसिटी त्यो भनेको पनि हाम्रो के हो त रेस्पिरेटरी सिस्टमकै क्वेसन हो सो यसलाई चाहिँ मजाले डिफाइन गरेर चाहिँ र चाहिँ न्युमेरिकल भ्यालु पनि एलङ विथ हामीलाई मेन्सन गर्नुपर्ने हुन्छ 19 मा हेरौँ डिफरेन्स बिट्विन इन्डोक्राइन एन्ड एक्जोक्राइन ग्ल्यान्ड्स अब चाहिँ यसमा भने डिफरेन्स लेख्नुपर्ने हुन्छ इन्डोक्राइन र एक्जोक्राइन ग्ल्यान्डको यो भनेको हाम्रो रिपिटेड क्वेसन हो है रिपिटेड क्वेसन भएको हुनाले चाहिँ यसको डिफरेन्स भनेको भेरी सर्टमा चाहिँ छ भने चाहिँ तपाईँ कति लेख्नुहोस् भने 4 पोइन्ट हैन एकदा इनफ हुन्छ 4 देखि 5 अब चाहिँ अलिक सर्टमा छ भने चाहिँ 5 देखि 6 पोइन्टसम्म तपाईँ लेख्नुपर्ने हुन्छ है त र इक्जाम्पल पनि लेख्नु होला इन्डोक्राइनको इक्जाम्पल र एक्जोक्राइनको इक्जाम्पल है र 20 मा हेरौँ के छ भने डिस्क्राइब द स्ट्रक्चर एन्ड फङ्सन अफ किडनी यो क्वेसन भनेको आई थिङ्क सबलाई चाहिँ थाहा होला यो भनेको इम्पोर्टेन्ट हो र साथसाथै चाहिँ आउने पनि हुन्छ यो क्वेसन हैन आउँछ होला तपाईँले पनि स्ट्रक्चर एन्ड फङ्सन अफ किडनीको यसमा चाहिँ के गर्नुपर्छ भने फिगर गर्नुपर्ने हुन्छ स्ट्रक्चर के छ त्यसको हल्का चाहिँ एक्सप्लेनेसन पनि गर्नुपर्ने हुन्छ र फङ्सनमा चाहिँ एकदम मजाले फङ्सन लेख्नुपर्ने हुन्छ है र अर्को हेरौँ 21 मा के छ भने लिस्ट द इम्पोर्टेन्ट इलेक्ट्रोलाइट्स अफ द बडी यो भनेको हाम्रो चाहिँ भेरी सर्टमै सोध्ने प्रश्न हो सो इलेक्ट्रोलाइट्स च्याप्टरको है त वाटर इलेक्ट्रोलाइट च्याप्टर छ एनाटोमीमा
त्यो च्याप्टरमा तपाईँ एकचोटि हेर्नु हो भने चाहिँ यो क्वेसन तपाईँ अवश्य पनि भेट्नु हुनेछ। र 22 मा के छ भने डिस्क्राइब द प्रोसेस अफ स्पर्मेटोजेनेसिस। स्पर्मेटोजेनेसिस यो भनेको हाम्रो कुन च्याप्टर गर्दा भन्नुपर्दा चाहिँ रिप्रोडक्टिभ अथवा मेल रिप्रोडक्टिभ सिस्टमको क्वेसन हो, जुन चाहिँ स्पर्मेटोजेनेसिस भनेको यो हाम्रो कति बेला हुन्छ भने यसरी पनि सोध्छ भने डिफाइन स्पर्मेटोजेनेसिस भनेको 2 मार्क्समा सोधिरहेको हुन्छ। अब यो चाहिँ कति मार्क्समा सोधिएको छ भने चाहिँ लङ मार्क्समा क्या, इट मिन्स लङ क्वेसन हो। सो चाहिँ यसलाई चाहिँ फिगर पनि कोर्नुपर्ने हुन्छ स्पर्मेटोजेनेसिसमा, र साथसाथै यसको एक्सप्लेनेसन गरेर चाहिँ मजाले हामीले लेख्नुपर्ने हुन्छ है त। र 23 मा चाहिँ के छ भने समरी अफ डाइजेसन एन्ड एब्जर्प्सन अफ कार्बोहाइड्रेट। अब चाहिँ यसमा चाहिँ के लेख्ने भने डाइजेसन कसरी हुन्छ कार्बोहाइड्रेट र एब्जर्प्सन कसरी हुन्छ त्यो चाहिँ लेख्न भनेर रहेछ क्वेसनले है। र 24 नम्बरमा के छ भने एक्सप्लेन अबाउट कार्डियक साइकल। कार्डियक साइकल यो भन्नाले चाहिँ हाम्रो भनेको कुन हो त कार्डियोभास्कुलर सिस्टम अथवा हार्ट रिलेटेड च्याप्टर छ नि, त्यसकै क्वेसन हो। र योमा चाहिँ के गर्नुपर्ने हुन्छ भने डिफ्रेन्ट स्टेजहरू लेखेर अथवा स्टेप वाइज लेखेर चाहिँ हामीलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। यो क्वेसन भनेको प्राय चाहिँ लङ मार्क्समै सोधिरहेको हुन्छ। सो चाहिँ यसलाई चाहिँ एकोर्डिङ टु लङ मार्क्सकै लागि सोचेर चाहिँ त्यसकै आधारमा चाहिँ तपाईँले चाहिँ प्रिपेयर गर्नु होला यसको एन्सर अथवा पढ्नु होला। 25 नम्बरमा हेरौँ के छ भने हाम्रो एक्सप्लेन द प्रोसेस अफ इन्सपिरेसन एन्ड एक्सपिरेसन। यो भनेको इन्सपिरेसन एन्ड एक्सपिरेसनमा चाहिँ के लेख्नुपर्छ कसरी लेख्नुपर्छ त भन्नुपर्दा चाहिँ जस्तै अब के छ भने हाम्रो रेस्पिरेटरी सिस्टमको क्वेसन भएको हुनाले चाहिँ र चाहिँ के थियो भने इन्टरकोस्टल मसल रिलेटेड एउटा क्वेसन छ अथवा एन्सर छ होइन, त्यही एन्सर चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ क्या। अर्को चाहिँ के छ भने 28 मा डिफाइन नेफ्रन मेन्सन इट डिफ्रेन्ट पार्ट्स। और यो भनेको हाम्रो कुन छ स्क्रेटरी सिस्टमकै क्वेसन हो र यसमा चाहिँ नेफ्रनको डिफाइन गर्ने र डिफ्रेन्ट पार्ट्समा चाहिँ के हुन्छ त भन्नुपर्दा चाहिँ त्यही पिसिटी डिसिटीहरू चाहिँ रेनल टिब्युल्सहरू यस्तै चाहिँ लेख्नुपर्ने हुन्छ यसमा है। र 29 मा हेरौँ राइट एनी 2 इम्पोर्टेन्ट फङ्सन अफ डब्लुबिसी। डब्लुबिसीको 2वटा फङ्सन लेख्नुहोस् भन्ने यसरी लेख्नुपर्ने हुन्छ। यो भनेको हाम्रो चाहिँ 2 मार्क्सको लागि हो, भेरी सर्टको लागि क्वेसन। नेम द हर्मोन सेक्रेटेड बाई एन्टेरियर पिट्युटरी ग्ल्यान्ड एन्ड इट फङ्सन। यो भनेको हाम्रो 3 मार्क्समा सोध्ने प्रश्न हो है। हर्मोन्स इन्टेरियर पिट्युटरी ग्ल्यान्डको हर्मोन्स केहरू हुन् होइन सेक्रेट गर्ने त्यसले, र त्यसका चाहिँ फङ्सनहरू चाहिँ लेख्नुहोस्, यसरी चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। र चाहिँ 31 मा के छ भने नेम द मसल अफ टङ। यो भनेको हाम्रो 2 मार्क्समा सोध्ने प्रश्न हो। र ड्रो निट एन्ड क्लिन डायग्राम अफ एक्सटर्नल फिचर अफ हार्ट। यसमा चाहिँ हार्टको फिगर चाहिँ कोर्नुपर्ने हुन्छ। अब 33 मा के छ भने मेन्सन द नेम अफ भाल्भ प्रेजेन्ट इन द हार्ट। अब हार्टमा चाहिँ अब कुन कुन भल्भहरू छन् त होइन, त्यसकै चाहिँ नेम लेख्नुपर्ने हुन्छ। बाइकस्पिड भल्भ, ट्राइकस्पिड भल्भ, यसरी चाहिँ सेमिलुनार भल्भ, यही भल्भहरू चाहिँ हामीले लेख्दा चाहिँ यसमा हुन्छ। मेन्सन द नेम अफ मेल रिप्रोडक्टिभ आर्गन इन क्रोनिकल अर्डर, लिस्ट अफ फङ्सन अफ टेस्टिस। यसमा चाहिँ के छ भने मेल रिप्रोडक्टिभ आर्गनको चाहिँ नेम लेख्नुपर्ने हुन्छ र फङ्सन अफ टेस्टिसको लेख्नुपर्ने हुन्छ। सो चाहिँ अझै के छ भने 35 मा डिफ्रेन्स बिट्विन स्ट्रेटेड स्मुथ एन्ड कार्डियक मसल। यो भनेको हाम्रो रिपिटेड क्वेसन हो है त, एकदमै रिपिटेड क्वेसन हो। सो यो चाहिँ एकचोटि मजाले पढेको राम्रो हो। डिस्क्राइब द प्रोसेस अफ इन्सपिरेसन एन्ड एक्सपिरेसन। यो फेरि रिपिट भयो है क्वेसन, त्यसमा एक्सप्लेन चाहिँ यहाँ चाहिँ डिस्क्राइब छ। र अर्को 37 मा के छ भने राइट डाउन द कम्पोनेन्ट्स अफ ब्लड। कम्पोनेन्ट्स अफ ब्लड के हुन् त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। वाट डु मिन बाई एबिओ ब्लड ग्रुपिङ है। राइट डाउन द नेम अफ क्रेनियल नर्भ विथ फङ्सन। क्रेनियल नर्भको चाहिँ नेम लेख्नुहोस् र फङ्सन लेख्नुहोस्। डिफ्रेन्सिएट बिट्विन इन्जाइम एन्ड हर्मोन। अर्कोमा चाहिँ यो भनेको जुन चाहिँ सिएसएफ यो भनेको भेरी सर्टको लागि हो। सिएफको बारे सिएसएफको लाई डिफाइन गर्नुहोस्। ब्लड सप्लाई अफ लिभर लेख्नुहोस् होइन। रेस्टिङ हिट भनेको के हो, फङ्सन अफ एडिएस के हो, समरी अफ डाइजेसन एन्ड एब्जर्प्सन अफ प्रोटिन। यो भनेको कति मार्क्समा सोध्ने हो त 3 देखि अथवा लामोमा पनि सोधिन्छ है, लामो यानि कि लङमा। एक्सप्लेन अबाउट न्युरोमस्कुलर जङ्सन। यसमा यो भनेको भेरी सर्ट होइन, सर्टको लागि क्वेसन हो। र डिफ्रेन्स बिट्विन स्केलेटल एन्ड कार्डियक मसल। यो भनेको हाम्रो सर्टको लागि है त, यहाँ चाहिँ स्केलेटल कार्डियक मात्रै छ त है। र लिस्ट आउट एन्डोक्राइन ग्ल्यान्ड्स एन्ड इट्स हर्मोन। यो भनेको हाम्रो के हो त 3 मार्क्सको लागि इम्पोर्टेन्ट हो। एक्सप्लेन अबाउट ग्रोथ हर्मोन। यो भनेको के हो त हाम्रो चाहिँ कुन त 3 मार्क्सको लागि भनौँ न है। र चाहिँ आजको चाहिँ एनाटोमीको इम्पोर्टेन्टको क्वेसनको भिडियो चाहिँ सकिन्छ होइन। र चाहिँ भिडियो मन पर्यो भने चाहिँ तपाईँ सेयर गरिदिनु होला हो। हस्, धन्यवाद।